ए भाइ कोसले त हिरो गोलोमा भिलेन फ्यान हुन्छ नभए यही लिएर जान्छु अँ म त रमाउँछ नि मन भने त केही लाग्दैन मलाई हामी सबैको सफा मन छ सब अल्छेहरू सब अब गर्छ नाक चुच्ची बल अहिले चाहिँ एक्टिङ पनि हामी एकअर्कालाई सिकाएर अगाडि बढ्दैछौँ है नेपाल विशेषमा स्वागत छ दर्शकबिन म दिपेश गौतम आज विशेष कुराकानी गर्नको लागि उपस्थित भएको छु र विशेष कुराकानी आज हामी गीत रिलिज भएको छ माया लुकी लुकी यसको शब्द कोर्नु भएको छ आनन्द अधिकारीले र यसलाई सङ्गीत र सङ्गीत संयोजन गर्नुभएको छ आशिष अविरलले र यसलाई मिठो स्वर भर्नुभएको छ टिका प्रसाईले र सँगै राम्रो भिडियोमा डान्स र त्यो डान्सभित्रको कन्सेप्ट र निकै मन पऱ्यो मलाई चाहिँ यो लिएर आउनु भएको छ काटन क्रू आज सबैसँग म कुराकानी गर्नको लागि उपस्थित भएको छु तपाईँहरू सबैलाई स्वागत छ यो क्रियो 1, 2, 3, 4, 5, 6, 7 जना है यो क्रियो चाहिँ एकदमै मिलेर होइन नेपाली जनमासमा के सोचाइ छ भने मासमा काम गर्न सकिँदैन भन्छ तर यो मासले चाहिँ काम गरेर देखाइरहेछ कसरी जुटाउनुहुन्छ यत्रो शक्ति अनि यत्रो मनहरू कसरी मिल्छ सरोज स्ट्रगल फेसदेखि नै अब सँगै थियो नि त सबैजना स्टार्टिङ टाइमदेखि नै त्यही भएर नै अब बुझेरै सबैले आफआफले बुझेर चलिरहेछ भनौँ यसमा कति टाइम लाग्छ जस्तो एउटा गीतलाई होइन माया लुकी लुकीलाई कति टाइम लाग्छ जस्तो एउटा गीतलाई तपाईँहरू सबैजना सल्लाह गरेर होइन हरेक पोइन्ट पोइन्टमा गएर यो चाहिँ गर्नु हुँदैन यो राम्रो गर्नुपर्छ यो चाहिँ हुँदैन भनेर भन्नुहुन्छ होला होइन यत्रो ग्रुपको सल्लाह कति टाइम लाग्छ अब सुरुमा त उहाँले गीत ल्याउनुहुन्छ अनि पछि हामीलाई कन्सेप्टहरू सुनाउनुहुन्छ अनि पछि हामी कति टाइम हुन्छौँ हेरी हेरी हुन्छ अब कुनै कुनै गीत अब कहिले काहीँ एक हप्तामा सिद्धिन्छ कुनै कुनै दुई हप्ता लाग्छ कुनै कुनै एक महिनै लाग्छ फिक्स छैन हेरी हेरी लाग्छ यो सबैजना होइन यो ग्रुपमा हिँड्दाखेरि सर लाग्पा होइन लाग्पा लाग्पा सन्द जस्तो यो सबैजना ग्रुपमा हिँड्दाखेरि सबैको एउटै कुरालाई ओके भन्न सकिन्छ लाइक ओके त्यो त अब सबको अब के अरे सोचाइ हेरेर हुन्छ नि त तर लाइक पोजिटिभ छ भने चाहिँ ओके हुन्छ तपाईँ भ्याउनु भएन जस्तो अरूले निर्णय गरिराख्नु भएको छ तपाईँले भ्याउनु भएन भने ल म भ्याएन तिमीहरूले गरेको कुरा चाहिँ म ओके छु भन्न सक्नुहुन्छ एज अब क्रियुले अब ओके भनेपछि अब लाइक सबको मिलाइ हुन्छ नि त इन्डिभिजुअल एकजना मात्र हुँदैन नि त त्यही भएर चाहिँ ओके टिकाजी जस्तो नाइ मलाई थाहा छैन होइन त्यति सफल भयो होइन गीत एकदमै राम्रो पनि भयो काटन क्रूसँगको एउटा सहकार्य फेरि दोहोऱ्याउनु भएको छ कस्तो पाउनु भएको छ काटन क्रूलाई तपाईँले थ्याङ्क यू सो मच क्वेसनको लागि नाइ मलाई थाहा छैन हामीले जुन काटन क्रूलाई चाहिँ त्यतिखेर पनि पहिला गीत अलरेडी हामीसँग भयो जतिखेर त्यतिखेरदेखि नै फलो गरेको हो किनकि उहाँहरूको भिडियोहरू हामीले हेरिरहेको मन परेको भएर चाहिँ उहाँहरूलाई हामीले फलो गरिराखेको हो उहाँहरूसँग सहकार्य गर्न त सुरुमा अब सञ्जीव पराजुली दाई र मेरो यो डुएट सङ थियो त्यस पछाडि त्यो एकदम अब उहाँहरूको र हाम्रो सहकार्य सबैले मन पराइदिनु भयो यो मन पराएर चाहिँ अब फेरि उहाँहरूसँगै गर्ने भन्ने सोचले त गरेको होइन होइन मेरो सोलो एल्बम सोलो एउटा गीत थिएन अलिकति फास्ट नम्बरको त्यो भएर चाहिँ एउटा अलिकति राम्रो खालको अलिकति डान्सिङ नम्बरको बिट भएको गीतलाई चाहिँ त्यस्तै खालको शब्द पनि मिठो पाएँ मैले सङ्गीत पनि मिठो पाएँ त्यस पछाडि चाहिँ उहाँहरूलाई चाहिँ अब हाम्रो आसमाजीको डान्स त अब सबैलाई मनपर्छ मलाई झनै मनपर्छ त्यो भएर चाहिँ अब यो गीतको लागि चाहिँ उहाँहरूको डान्स चाहिँ एकदम जियोस् डान्सले चाहिँ एकदम फेयर गर्छ भन्ने कुरा सम्झेरै हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको थियो उहाँहरूले हतपत अब गीतहरू पनि जुन पाए त्यहीमा गर्नुहुन्न होइन त्यो भएर अब गीत मन पराइदिनु भयो त्यस पछाडिको कुरा भनेको अब भिडियो गर्ने काम भयो भिडियो धेरै मन परेको छ उहाँहरूको काममा चाहिँ एकदम म खुसी छु डान्स स्टेप्सहरूदेखि लिएर 4-5 डान्स स्टेप्सहरूमा मेहनत गरिदिनु भएको छ जस्तो हाम्रो उहाँले उहाँको त्यो आसमाजीले रेड कलरको ड्रेस लाएर अलिकति एउटा पार्ट छ लुक्स चेन्ज भइसकिसके पछाडिको एउटा डान्स छ होइन त्यो स्टेप साह्रै मन परेको छ मलाई उहाँले गर्नुभएको अरे त्यो चाहिँ उहाँले सिकाउनु भएको भन्नुहुँदै थियो एकदम त्यस्तो त धेरै नै छ होइन यो गीतमा चाहिँ अब सम्पूर्णले हेर्नुहुन्छ होला त्यतिखेर हेरिसके पछाडि पनि अवश्य थाहा हुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु स्पेसल म मेरो तर्फबाट चाहिँ सम्पूर्णलाई
कटिङ क्रूलाई फेरि पनि काम गर्ने मौका जुरी रहोस् है भनेर जान्छ आसमाले होइन तपाईँलाई धेरै गर्मी हुँदो रहेछ है आसमाले अघिदेखि देखिरहेको छु त्यो फ्यानलाई होइन ल्याएर धेरै गर्मी मान्नु हुँदो रहेछ र डान्स चाहिँ कसरी गर्नुहुन्छ गर्मी मान्ने मान्छे होइन धेरै अझ इनर्जी चाहिन्छ अझै पसिना बगाउनु पर्छ होइन धेरै फ्यान हुन्छ नभए यहीँ लिएर जान्छु सबैभन्दा बढी छिट्टो कन्सेप्ट निकाल्ने चाहिँ को हुन्छ कार्टन क्रूमा यहाँ यत्रोजना हुनुहुन्छ कन्सेप्टहरू त म आफै निकाल्छु अनि कोरियोग्राफी पार्टहरू छुट्याइदिन्छु अनि आफआफ्नो पार्ट हुन्छ कोरियोग्राफीको अनि त्यही पार्टहरू बनाइदिन्छ सबैजना अँ साथीहरूलाई सोध्छु है सरोज है यहाँ अलिकति थोरै होइन म अलिकति अगाडि बढ्छु साथीहरूलाई सोध्छु सरोज को र आसमाको मात्र नाम आउँदाखेरि यहाँ अन्य कार्टुन क्रूको नामहरू त्यति आउँदैन होइन जस्तो रामजी होइन लाक्पाजी लगायत अन्य साथीहरू हुनुहुन्छ उहाँहरूको मात्र नाम आउँदा क्रूमा आफू चाहिँ छायामा परे जस्तो लाग्दैन लाग्दैन मलाई बोल्न ल तपाईँ त्यो अघि टिकाजीले पनि भन्नुभयो ठुम्कावाला भन्नुहुँदै थियो आसमाजीले होइन त्यो डान्स स्टेपहरू मान्छे यति मोटो होइन कति फुर्ती मान्छे के भन्नुभएको म मोटै छैन नि म ज्याक होइन हजुर मोटै भन्दाखेरि ग्रुपमा सबैले मोटै भन्दाखेरि एकदम खुसी लाग्छ अँ म त रमाउँछ नि मनमने कहिले देख्दैन मनमने पनि धेरै रमाइरह हुन्छु म हजुर होइन सबैजना मोटै छ मोटेले मोटे भन्दा केही लाग्दैन मलाई होइन मोटे भन्ने त आसमा दिदी हो अनि सबैले भनिरह हुन्छ तर मलाई त केही लाग्दैन यो ग्रुपमा सबैभन्दा बढी रिसाउने चाहिँ को मोटेदेखि पछाडि है मोटे त सबभन्दा अगाडि रिसाउने मान्छे होइन मलाई त रिस उठ्दैन म रिसाउँदा नि रिसाउँदैन होइन त्यही हो मलाई त रिस उठ्दैन सबभन्दा बढी छिटो त ऊ पहिला दाइ नै हो अलिक चाँडै रिसाउँछ फेरि चाँडै सेलाउँछ त्यही हो फलाम जस्तै हो कि क्या पानी हालेपछि सुहाउने त्यस्तै मान्छेहरू चाँडै रिसाउँछ अनि चाँडै खुसी हुन्छ त्यति सफा मन छ हामी सबैको सफा मन छ एकैछिनमा रिस आयो भने फेरि सेलाइहाल्छ क्या कोहीसँग नै रिसमा मनमोटाप चाहिँ लिँदैन हामीहरू त्यही हो तपाईँ अगाडिदेखि नै हुनुहुन्छ कार्टन क्रूमा होइन यति राम्रो दर्शकहरूले साथ दिइराख्नु भएको छ तपाईँहरूलाई यति राम्रो मजाले तपाईँहरूको कन्सेप्ट पनि एकदमै राम्रो होइन त्यही माथि दर्शकहरूले साथ दिइराख्नु भएको छ देश विदेशको ठाउँमा जाँदा पनि तपाईँहरूले त्यो भ्लगहरू बनाउनु हुँदो रहेछ होइन हेरिरहेको थिएँ मैले कति रमाइलो होइन अस्ट्रेलिया जाँदाको पनि हेरेको थिएँ मैले होइन यति रमाइलो साथीहरूसँग काम गर्न पाउँदा कस्तो भइरहेछ तपाईँलाई खुसी हुन्छ नि अभियसली है त्यही हो खुसी भइहाल्छ नि अब साथीहरूसँग अब यस्तो अब के भन्ने कस्तो यहाँ आएको यहाँ बोल्दै नसकिरहेको एकदम खुसी लाग्छ तर मलाई चाहिँ उहाँ कार्टुन क्रूको सबभन्दा फुर्तिलो मान्छे चाहिँ मोटे भए पनि उहाँ लाग्छ म त एकदम फुर्तिलो हो नि सब अल्छेहरू सब अब गर्छ ऊ देख्यो थाहा छ नि तपाईँलाई चोरको खुट्टा काट भन्ने खुट्टा यस्तो लुगाउँछ नि अँ भरिसक्यो त्यही हो होइन सबजना फुर्तिलो नै छ सबले आफ्आफ्नो काम आफ्नो ठाउँमा गरिरह हुन्छ स्टुडियो बल होइन फुटबल होइन के बल नाकचुच्ची बल त्यो हुन्छ नि त्यो एउटा लिएर दौडिने क्या कुन बल हो त्यहाँ ह्याङ्गर हो ह्याङ्गर होइन रग्बीको बल हो क्या यहाँ तपाईँ पनि सहकार्यमा अगाडिदेखि हुनुहुन्छ होइन यत्रो साथीहरूसँग सङ्गतमा हुनुहुन्छ तपाईँ मैले देखेको उहाँ र तपाईँ होइन सुरुवाती दिनमा तपाईँहरू यो जुन युनिट बनाउने कोसिसमा हुनुहुन्थ्यो नि त्यतिखेर लागेको थियो यति सफलता प्राप्त गरिन्छ जस्तो लागेको थियो कि थिएन तपाईँलाई सुरुमा त त्यस्तो त लागेको थिएन है अब मेहनत गऱ्यो भने चाहिँ केही न केही पाउँछ चाहिँ लाग्थ्यो होइन बिचमा चाहिँ हाम्रो अब साथीहरूलाई कतिलाई प्रब्लम परेर अब सबैजनाले बिस्तारै छोडिदिएको थियो अनि हामी चाहिँ अगाडि बढ्दै गयो अनि सब क्रूहरूलाई
एकजुट बनायो त्यसपछि अनि हाम्रो प्लानिङ अनुसार हामी त्यही अनुसार चल्दै गयौँ कि अनि त्यसपछि चाहिँ अहिले यही हो. आजमा दिनमा कति घन्टा चाहिँ समय खर्चिनुहुन्छ डान्सको लागि होइन, जस्तो त्यो अस्ति गीतमा पनि तपाईँको होइन डामाकोटी सिटा कि भन्ने गीत छ नि होइन, त्यो गीतमा पनि तपाईँको धेरैभन्दा धेरै हेरिएको छ होइन, धेरै गीतहरू हेर्नेमा त्यो पनि परेको छ. यत्रो इनर्जी, यति राम्रो पर्फेक्टली नाच्न कसरी सिक्नुभयो अनि कति घन्टा खर्चिनुहुन्छ? पहिला त अब सिक्नको कुरा गर्दाखेरि हाम्रो स्टुडियो थिएन अनि हामी हाडीगाउँमै प्र्याक्टिस गर्थ्यौँ 3 घन्टा. अब चाहिँ हाम्रो आफ्नै स्टुडियोसम्म खुसी कपुर धारामा भइसकेको छ, त्यही भएर अब त हामी दिनभरि प्र्याक्टिस गर्छौँ है. नेपालीमा उखान छ, काहीँ नभएको जात्रा हाडीगाउँमा भने जस्तै, त्यो जात्रा चाहिँ राम्रो निक्लेछ होइन त सर. धेरै ठाउँ हामी काठमाडौँको धेरै ठाउँ पुगिसक्यो नि प्र्याक्टिस गर्दा गर्दा, प्रायः कुना काप्चातिर सबै ठाउँ. आफ्नो स्टुडियो थिएन नि त पहिला, अनि अब जहाँ पाउँथ्यो त्यहीँनिर गएर प्र्याक्टिस गरिहाल्थ्यो कि, प्रायः सबै ठाउँ भइसक्यौँ भनौँ. अहिले चाहिँ आफ्नै स्टुडियो छ, हल्का प्रमोसन पनि गर्छौँ. हाम्रो स्टुडियो चाहिँ कार्टुन डान्स स्टुडियो नयाँ खोलेको छ होइन, सामुखुसीमा होइन, के अरे फ्रम गोङ्गबुदेखि जमल जाने, के अरे गोङ्गबुदेखि थमेल जाने बाटोको ठ्याक्कै बिचमा पर्छ, ठ्याक्कै यो मुनि भिडियोको तल चाहिँ यस्तरी देखाइदिनु होला होइन. एडमिसन ओपन पाइसकेँ मैले चाहिँ होइन, दर्शकहरूले एडमिसनहरू पनि ओपन छ होइन हजुरहरू, यदि हाम्रो स्टुडियोमा आएर डान्स सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भए प्लिज यु अल आर वेलकम. चाहिँ भोलि गएर तपाईँहरूको जस्तै ग्रुप डान्स डान्स गरेर नाम कमाउने चाहना छ, या त पर्सनल डान्स गरेर आफ्नो भविष्य सुनिश्चित गर्नु बनाउनु छ, र कार्टन क्रुजले सिकाएको मान्छे बनिनु छ भने चाहिँ पक्कै पनि त्यही ठाउँमा आउनुपर्छ. त्यही मात्र भन्दा पनि अब हामीले चाहिँ राम्रो राम्रो टिचरहरूको पनि व्यवस्था गरेको छ होइन, अब कुनै टाइम हामीले भ्याउँछ हामीहरू सिकाउँछ होइन, हाम्रो आफ्नै स्पेसल क्लासहरू हुन्छ, नत्र राम्रो राम्रो टिचरहरू हामीले अब खोजिसकेका छौँ, प्लस अहिले एक्टिङ क्लासहरू पनि राखेका छौँ. सरोजभन्दा राम्रो टिचर पनि भेटिन्छ नेपालमा अरे, भेटिन्छन् अब धेरै नै छ नि, राम्रो राम्रो डान्सरहरू छन् होइन, अब भन्नलाई अब एउटा ठाउँमा पुग्न सकेका छैन, मेहनत गर्दैछ भने 100% पुग्छ त्यो स्योर हो होइन, तर टाइम लाग्छ नि त, हामी पनि यत्तिकै पुगे होइन, हाम्रो पनि अब 10 वर्ष पछाडि छुट्टै ब्याकग्राउन्ड होइन, ब्याक स्टोरी छ, उहाँहरूको पनि अब बिस्तारै भइरहेछ होइन, बिस्तारै उनीहरू पनि अब धेरै माथि पुग्छ, 100% हो त्यो त होइन, हामीलाई खुसी लाग्छ जस डान्सरहरू बढिरहेछ नि त. आसमासँग चाहिँ सुरुमा 2 मात्र हुनुहुन्थ्यो होइन ग्रुपमा, आसमासँग चाहिँ कहिले भेट भएको थियो सर? अनि हामीहरूको चाहिँ पहिला 8-10 थियो हामीहरू, हाम्रो बोइज अफ किर्तिपुर नाम थियो किर्तिपुरको, ऊ थियो त्यो बेला, अनि त्यसपछि राम हामी 3 भयो, अनि अरू पनि थियो ग्रुप, तर त्यो बेला अलिक गाह्रो हुन्थ्यो नि त डान्स गरेर सर्भाइभ गर्नलाई, केही हुँदैन थियो, त्यसपछि बिस्तारै बिस्तारै छुट्दै गयो, सबैजना छुट्यो, 2-3 भयो, अनि उसको पनि अलिक प्रब्लम परेर पनि बाहिर गयो, म र राम मात्रै थियो, अनि त्यसपछि अनि सबैजना छुट्टा छुट्टै ग्रुपहरू थियो नि त, अनि त्यही छुट्टा छुट्टै ग्रुपहरूबाटै लिएर भनेपछि मासमा काम गरियो भने चाहिँ सफलता प्राप्त गर्नको लागि सजिलो हुँदो रहेछ होइन, तर मन मिल्नुपर्छ होइन सर? हजुर त्यो त हो, एकदमै मन त मिल्नुपर्छ, कि मन मिल्नु भन्दा नि खासरी मनको कुरो भन्दा नि अब एउटा ड्रिम हुन्छ क्या, एउटा हुन्छ नि एउटा लक्ष्य हुन्छ नि, हुनैपर्छ त्यो, किनभने अब मन त अब जे कुरो पनि लागिन्छ नि होइन, एउटा अब जे कुरो पनि लागिन्छ त्यो सिम्पल कुरो होइन, मेन भनेको एउटा लक्ष्य हुनुपर्छ, एकदमै गरेरै देखाउँछ भने, किनभने बिचमा यति धेरै प्रब्लमहरू आउँछ, जति तपाईँ टपमा जानुहोस् त्यति नै धेरै प्रब्लमहरू आउँछ, झन् फेस गर्नुपर्छ कि हामीले, अनि त्यो अनुसार चाहिँ अब आफूमा एउटा क्षमता हुनुपर्छ कि, अनि प्लस ड्रिम हुन्छ नि, एउटा ग्रुपमा काम गरेपछि एउटा ड्रिम त हुनुपर्छ नि त ग्रुपको, आफ्नो पर्सनल ड्रिमहरू त छुट्टै भइहाल्यो, तर एउटा ड्रिम हुन्छ नि त, एउटा ग्रुपलाई यहाँसम्म पुऱ्याउँछु, यतिसम्म म डेडिकेट गर्छु आफ्नो ग्रुपलाई, त्यो चाहिँ एकदमै हुनुपर्छ, नत्र भए चाहिँ अब धेरै भयो सफलता प्राप्त गरेको होइन, गीतहरू सबै कोही करोड क्लबमा, त्योभन्दा माथि होइन 2 करोड होइन, आसमा गए सिङ्गल डान्स पनि अब करोड क्लबदेखि माथि 2 करोडभन्दा माथि पुग्न आँटिसक्यो होइन, अब यति राम्रो टिम छ, अब यो टिम चलचित्रमा अनुबन्धित हुने कहिले, र डान्सिङ फ्लेभरको चलचित्रमा होइन, जस्तो बलिउडको कुरा गरौँ, एबिसिडी 2 जस्ता त्यस्ता चलचित्रहरू बनेका छन् होइन, जो कम्प्लिटली डान्ससँग सम्बन्धित रहेको फिल्महरू छन्, अब त्यस्ता चलचित्रहरूमा आउने सम्भावना कति छ आसमा? अब त्यस्तै मुभी बन्यो भने त अभियसली हामी गर्ने नै छौँ, अहिले चाहिँ एक्टिङ पनि हामी एकअर्कालाई सिकाएर अगाडि बढ्दैछौँ है, जस्तो डान्सिङ नम्बरको फिल्महरू पनि बनिने क्रम पनि छन् होइन, यति राम्रो डान्स गर्नुहुन्छ सरोजी, अब यो डान्सै सम्बन्धी फिल्म चाहिँ आउँछ आउँदैन एउटा कार्टुन क्रिजको तर्फबाट? अब पछि अब आफैले धेरै पैसा कमायो होइन, टक्क जम्मा गरेर राख्न सक्यो भने चाहिँ आफैले भनिन्छ होइन, अब डान्सिङ मुभीको चाहिँ खासै अफर आएको छैन, अब मुभीहरूको चाहिँ आएको छ,
मुभी दुई तिनवटा आएको थियो अलि अहिले चाहिँ अलिकति टाइम आफूलाई दिइरहेको छु अलि पछि गर्छु भने अहिले नै त्यस्तो विधि इन्ट्रेस्ट चाहिँ छैन मुभी नै गर्नुपर्छ भनेर पहिला पहिलाले चाहिँ लाग्थ्यो मुभी गरौँ तर अहिले आफ्नो काम नै मुभी जस्तो लाग्न थालिसक्यो भन्नाले त्यस्तो चाहिँ भने होइन तर होइन अब सानोतिनो एउटा मुभी जस्तै काम गरिन्छ नि एउटा टिम भएर अनि त्यसमै खुसी लाग्छ एकदमै सरोजको एउटा डायलग मलाई याद आइरहन्छ जहिले हेर्छु र हाँस्छु पनि होइन म ए भाइ कोसले त हिरोको रूपमा भिले भन्ने यो डायलग चाहिँ सरोजले भन्नुपर्ने हुन्छ ए भाइ कोसले त हिरोको रूपमा भिलेन यति राम्रो ग्रुप होइन सदैव नेपाली दर्शकहरूले चाहना छ त्यो चाहना चाहिँ पुरा होस् फेरि चलचित्रमा पनि अनुबन्धित हुनुहोस् तपाईँहरू तपाईँहरूलाई समय दिनुभयो एकदमै राम्रो टिम जुन टिमले चाहिँ नेपाली दर्शकहरूलाई अहिलेसम्म पनि हतोत्साहित बनाउन चाहनु भएको छैन भोलि गएर यो निरन्तरता रहिराखोस् तपाईँहरू सम्पूर्णहरूलाई धेरै धेरै धन्यवाद र विशेष गरी टिका दिदीको गीतको सफलताको कामना पनि व्यक्त गर्दछौँ धेरै धेरै धन्यवाद हस् त हजुर सबैलाई थ्याङ्क यू सो मच अनि प्लिज माया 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 लुकी लुकी हेरिदिनु होला अनि यदि मन पऱ्यो भने चाहिँ प्लिज सेयर गरिदिनु होला है टिका प्रसादीको च्यानलमा छ उहाँ च्यानलमा गएर टक्क हेरिदिनु होला है भिडियो भ्युज बढाइदिनुहोस् थ्याङ्क यू सो मच अलि म चाहिँ स्पेसल सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन अब कार्टुन क्रूले मलाई जुन यो भिडियोको लागि हेल्प गर्नुभएको छ थ्याङ्क यू सो मच अनि यो चाहिँ अब मेरो आफ्नै च्यानलबाट लिएर आएको छु भिडियो सब्सक्राइब गर्नुहोला माया गर्नुहोला माया त अलरेडी गरिराख्नु भएको छ होइन हाम्रो गीतलाई हाम्रो भिडियोहरूलाई सब्सक्राइब गरिसकेपछि अपडेटहरू हेर्न पाउनुहुनेछ र स्पेसल थ्याङ्क्स चाहिँ म हाम्रो जसले मलाई सपोर्ट गर्नुभएको छ ओसियाना कन्सल्टेन्सी परिवारलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र दिपेशजीलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु